हे प्रभु, तपाईँको वचन मेरो पथको दियालो हो, मेरो पथ प्रदर्शन गर्ने ज्योति हो। भजनवाली 119:105 पङ्क्तिहरूमा यी पवित्र वचनहरू हामी पढ्न अनि सुन्न पाउँदछौँ। मेरा प्यारा क्रिस्ट भक्तगण, आज हामीहरू वर्षको साधारणत तेस्रो आइतबारमा प्रवेश गरेका छौँ अनि आजको आइतबारलाई हामीहरू द सन्डे अफ द वर्ड अफ गड अथवा प्रभुको वचनको आइतबार पनि भन्दछौँ। यसको विषयमा म तपाईँलाई छोटकरीमा जानकारी दिन चाहन्छु। हाम्रो वर्तमान पोप फ्रान्सिसले 30 सेप्टेम्बर 2019 आफ्नो एपोस्टोलिक पत्र अथवा प्रेरितिक पत्र एपेरियुद इलिस, जसको अर्थ हुन्छ हि ओपन देयर माइन्ड्स, यो पत्रद्वारा अबदेखि उता प्रत्येक वर्षको तेस्रो साधारण आइतबार हामीहरू प्रभुको वचनको आइतबार भनेर मनाउनेछौँ भनी सार्वजनिक घोषणा गर्नुभयो। त्यसर्थ 2020 यता हामीहरू यो पर्वलाई प्रत्येक तेस्रो आइतबार मनाउँदै आइरहेका छौँ। अनि यो पर्व किन मनाउन सुरु गरियो भन्दाखेरि, सन्त जेरोम, जो धर्मशास्त्रका एक पण्डित थिए, उहाँको 1600 घाट मनाउन उहाँको योगदानको निम्ति धर्ममण्डलीले उहाँप्रति श्रद्धा भक्ति देखाउन ऋणी हुन यो पर्व मनाउन सन्त पापाले तपाईँहरू मलाई आह्वान गर्नुहुन्छ। जो सन्त जेरोम आफै भन्नुभएको थियो, दि इग्नोरेन्स अफ स्क्रिप्चर इज दि इग्नोरेन्स अफ क्राइस्ट, पवित्र धर्मशास्त्रलाई नजान्नु नै परमेश्वरलाई नजान्नु हो। त्यसर्थ यसरी हामी यो पर्व मनाउँदै आइरहेका छौँ अनि यो पर्व मनाउँदा विशेष गरी हामीहरूलाई तिनवटा कुरोमा ध्यान दिन सन्त पापाले आह्वान गर्नुहुन्छ। ती हुन्, पहिलोमा द स्टडी अफ वर्ड अफ गड, पवित्र धर्मशास्त्रको अध्ययन गर्नु। दोस्रो, टु सेलिब्रेट द वर्ड अफ गड, पवित्र धर्मशास्त्रको महोत्सव मनाउनु, यसलाई सहर्ष स्वागत गर्नु। अनि तेस्रो, टु स्प्रेड द वर्ड अफ गड, पवित्र धर्मशास्त्रको प्रचार अनि प्रसार गर्नु। यी तिनवटा गर्न आह्वान गर्नुहुन्छ। अनि तपाईँ र मैले आफ्नो आफ्नो धर्ममण्डलीमा आफ्नो आफ्नो पल्लीमा कसरी मनाउन सक्छौँ भन्दाखेरि, पवित्र मिसा बलिदानमा, पवित्र धर्मशास्त्रको जात्रामै आराधना गर्नु, त्यसको आदर सत्कार गर्नु, त्यसलाई पवित्र स्थानमा लगेर त्यसको प्रपर आदर गर्नु, सत्कार गर्नु। अनि आफ्नो आफ्नो पल्लीहरूमा सानसानो बाइबल क्विज अथवा सानसानो स्किट अथवा कुनै पनि धर्मशास्त्रद्वारा रिलेटेड कार्यक्रमहरू गर्नु। अनि त्यस प्रकारले हामीले यस पवित्र धर्मशास्त्रको दिन अथवा पवित्र वचनको दिनलाई भव्य रूपमा मनाउन सक्छौँ। अनि यी पवित्र धर्मशास्त्रको पर्व एपोस्टोलिक लेटरको टाइटल एपेरियुद इलिस कहाँबाट निकालिएको हो भन्दाखेरि, सन्त लुकको सुसमाचार 24 जहाँनिर हामीहरू पाउँछौँ प्रभु यीशु ख्रीष्टको मृत्युपछि प्रभु यीशु ख्रीष्टका दुईजना चेलाहरू हताश भएर आमोसको बाटोमा गइरहेको बेला बौरी उठ्नुभएको प्रभु यीशु ख्रीष्ट उनीहरूको माझमा उपस्थित हुनुहुन्छ अनि उनीहरूसँग बात गर्दै त्यो बाटोघाटोमा जानुहुन्छ। अनि उहाँले उनीहरूलाई धर्मशास्त्रको अर्थ बुझाउनुहुन्छ अनि त्यसपछि उनीहरूसँगै बसेर पवित्र रोटी भचाइको समारोह मनाउनुहुन्छ, जसलाई हामीहरू पवित्र होली युकारिस्ट भन्दछौँ, अहिलेको भाषामा पवित्र मिसा बलिदान। अनि यो दुईवटा घटनाद्वारा, पवित्र वचनको घटना अनि रोटी भचाइको घटनाद्वारा, यी दुईजना चेलाहरूको हृदय खोलिए। त्यसै कारण भनिएको छ, हि ओपन्ड देयर माइन्ड्स एन्ड हार्ट्स। त्यही नै हो एपोस्टोलिक पत्र एपेरियुद इलिसको अर्थ, हि ओपन्ड देयर माइन्ड्स एन्ड हार्ट्स। त्यसै कारण हाम्रो पवित्र मिसा बलिदानमा पनि हामी यी दुईवटा कुरोलाई एकदमै भक्ति अनि आदरको साथमा मनाउँछौँ, यसलाई सेलिब्रेट गर्छौँ, द वर्ड अफ गड एन्ड द युकारिस्ट। यो वान एक्ट अफ वर्सिप हो, तर पनि यसको दुईवटा भागहरू छन्। त्यसै कारण सन्त पापाले आफ्नो यस अपोस्टोलिक पत्रमा बताउनुहुन्छ कि यी वर्ड अफ गड अनि पवित्र युकारिस्ट एकदमै छुट्टिनु नसकिने अङ्गहरू हुन्, एक दुस्रासँग यो यति साह्रो मिलिएको छ, यसलाई छुट्याउन सकिँदैन।
त्यसकारण हामीहरू जति पनि वैध धर्मशास्त्रको अध्ययन गर्छौँ, यसलाई पढ्छौँ, त्यति परमेश्वरले उहाँको भव्यता, उहाँको रहस्य हामीलाई प्रकट गर्नुहुन्छ। त्यसकारण सन्त पौलले पनि तिमोथीको पत्रमा बताउनुहुन्छ, सबै प्रभुको वचन नै पवित्र आत्माद्वारा इन्सपायर गरेर लेखिएका पवित्र वचनहरू हुन्। त्यसर्थ आजको आइतबार हामी यो पर्वलाई खुसी अनि हर्षको साथमा प्रभुको वचनलाई अध्ययन गरी प्रभुको वचनको समारोह मनाई यसको प्रचार अनि प्रसारको दिन बिताउने छौँ। अनि यही आजको पवित्र पर्व प्रभुको वचनको पर्वको साथसाथमै आजको वचनप्रति तपाईँहरूलाई लान चाहन्छु। आजको वचन विशेष गरी आजको पहिलो पाठ अनि तेस्रो पाठ अथवा सुसमाचारमा तपाईँहरूलाई म मेरो सानो रिफ्लेक्सन केन्द्रित गर्न चाहन्छु। आजको सुसमाचार तपाईँहरूले सुन्नुभयो, जहाँ प्रभु यीशु ख्रीष्टले आफ्नो मिसन कार्य सुरु गर्नुहुँदैछ। हि इज इनागुरेटिङ हिज मिसन। उहाँले आफ्नो मिसन कार्यलाई यहाँनिर उद्घाटन गर्नुहुँदैछ। जब जोन बप्तिस्ताको पक्राउको खबर उहाँले सुन्छ, त्यसपछि उहाँले आफ्नो कार्य सुरु गर्नुहुन्छ। उहाँको समय आइपुगेको छ अनि उहाँले यो प्रचार गर्नको निम्ति आफ्नो गाउँ न्याजरेथ छोडेर उहाँ ग्यालिलीको गाउँ अञ्चल अनि कफरनाउमको त्यो एरियामा बस्नुहुन्छ, नेफतलीन जेबुलूनको एरियामा बस्नुहुन्छ। उहाँले यो जग्गा किन चुज गर्नुभयो भन्दाखेरि, हि इज फुलफिलिङ द प्रोफिट्स, हि इज फुलफिलिङ द स्क्रिप्चर। उहाँले यहाँनिर आफ्नो प्रोफेटिक शब्दहरू पुरा गर्नुभएको छ। यो नेफतलीन जेबुलून भन्ने दुईवटा ट्राइब चाहिँ इजरायलको नर्दर्न किङडममा थियो, अनि जब असरियाको राजाले यिनीहरूलाई बन्दी बनाए नर्दर्न किङडमको ट्राइब्सहरूलाई, यो नेफतलीन जेबुलून चाहिँ बन्दी हुनेहरूमा पहिलो ट्राइबहरूमा दुईवटा ट्राइबहरू हुन् जसलाई बन्दी गरेर बेबिलोनमा लगिएको थियो। अनि उनीहरूको त्यहाँको जीवन अन्धकारमा थियो, उनीहरूलाई त्यहाँ सतावट थियो, उनीहरूलाई दुःख थियो। त्यसै कारण आजको पहिलो पाठमा प्रवक्ताले भन्नुहुँदैछ, नेफतली एन्ड जेबुलून अनि जोर्डन अनि ग्यालिलीको त्यो एरियाहरूमा फेरि एउटा प्रकाश छाउनेछ। त्यसै कारण प्रभु यीशु ख्रीष्ट फेरि यो इतिहासलाई रिराइट गर्नको निम्ति, पूर्ण रूपमा फेरि नयाँ बनाउनको निम्ति आफ्नो मिनिस्ट्री सुरु गर्नु जेरुजलेममा नगएर कहाँ जानुहुन्छ, ग्यालिलीमा। हि बिगिन्स हिज मिनिस्ट्री इन ग्यालिली इन द टेरिटोरी अफ जेबुलून एन्ड नेफतली। त्यो जेबुलून एन्ड नेफतलीको एरियामा, त्यो अञ्चलमा गएर प्रभुले आफ्नो प्रचार कार्य सुरु गर्नुहुन्छ। अनि त्यही उदाहरण त्यहाँ दिनुहुन्छ कि जसरी अन्धकारमा थियो त्यो मानिसहरू, त्यसरी नै अहिलेको मानिसहरू पनि जेबुलून नेफतलीको त्यो अन्धकारको जीवनमा फेरि प्रभु आफै प्रकाश भएर उनीहरूलाई जीवन दिनुहुन्छ, उनीहरूलाई फेरि उज्यालोतर्फ लानुहुन्छ, उनीहरूलाई फेरि नयाँ बाटोतर्फ प्रभुले अगाडि दिशा देखाउनुहुन्छ। अब त्यो छुटकारा दिने मुक्तिदाता चाहिँ प्रभु यीशु ख्रीष्ट हो, म हो भनेर प्रभुले त्यहाँ देखाउनुहुन्छ। अनि उहाँले आफ्नो मुक्तिको कार्य सुरु गर्नु अघि नै प्रत्येकलाई भन्नुहुन्छ, रिपेन्टेन्स, पश्चाताप। यहाँ आज लेखिएको पवित्र वचनमा पश्चाताप चाहिँ नट सो मच अफ आस्किङ फर्गिभनेस फर आवर सिन्स, हाम्रो पापको लागि क्षमा माग्नु चाहिँ होइन। यहाँ यो पश्चाताप चाहिँ ग्रिकको शब्द मेटानोया अथवा एउटा मानिसमा एउटा व्यक्तिमा सम्पूर्ण रूपमा परिवर्तन हुनु, हेड टु टो उसमा परिवर्तन आउनु, नवीनीकरण आउनु हो विशेष गरी। त्यसै कारण प्रभुले आफ्नो चेलालाई बोलाउनु अगाडि उनीहरूलाई पनि त्यो नवीनीकरणमा आह्वान गर्नुहुन्छ। चेलाहरूको आफ्नो व्यवस्था थियो, आफ्नो काम थियो त्यहाँनिर, आफ्नो आफ्नो काम, मछुवारा, उनीहरू माछा मारेर आफ्नो जीविका चलाउने व्यक्तिहरू थिए, धेरै कुरा उनीहरूमा अल्झिएको थियो। तर प्रभुले उनीहरूलाई नयाँ कामको निम्ति बोलाउँदाखेरि त्यो सबै त्यागेर मन परिवर्तन गरेर नयाँ भएर नयाँ मिसनको निम्ति अगाडि आह्वान गर्नुहुन्छ। किन भन्दाखेरि अबदेखि उनीहरूले फेरि माछा मार्ने छैन, माछा पक्रिने छैन, तर उनीहरूले अबदेखि उता परमेश्वरको काम गर्नेछन्, परमेश्वरको निम्ति मानिसहरूलाई परमेश्वरको तर्फ ल्याउनेछन्। यु विल बी द फिसेस अफ मेन भनेको छ, तिमीले अबदेखि उता परमेश्वरको राज्यमा मानिसहरूलाई ल्याउनेछन्। जसरी एउटा जालहारीले माछालाई समेटेर आफ्नो नाउँमा ल्याउँछ, त्यसरी नै अबदेखि तिमीहरूले पनि
परमेश्वरको मानिसहरूलाई समेटेर परमेश्वर जो हाम्रो जीवनको नौका हुनुहुन्छ उहाँतर्फ ल्याउनेछौँ, उनीहरूलाई जीवन दिनेछौँ। त्यही कारण सन्त पौलले आजको दोस्रो पाठमा भन्नुहुन्छ, हामी सबैजना किन बाजिरहेको यहाँनिर अपोलो काइफस सन्त पौल आफै भनेर, यदि क्रिस नभइदिएको भए यो सबै अर्थहीन हुनेछ। क्रिसको कारणले गर्दा आज हामी यहाँ छौँ भनेर देखाउनुहुन्छ। त्यसर्थ आज चेलाहरूको साथसाथै जब प्रभुले बोलाउनुहुन्छ, कम एन्ड फलो मी, आऊ मेरो पछि लाग, यो आह्वान तपाईँ र मलाई पनि गर्नुहुन्छ। तपाईँ र मेरो जीवन पनि जेभलिन नेफेथलिनको जस्तो धेरैचोटि हामीहरूलाई पनि दासत्वको जीवनतर्फ हामी पुगेका छौँ। तपाईँ र मेरो जीवन पनि धेरैचोटि यसरी सन्त पौलले बताएको कोरिन्थको मानिसहरू जस्तो अरू अरू कुरामा हामी झगडा गरिरहेका छौँ। यी सबैजनालाई प्रभुले फेरि बोलाएर भन्नुहुन्छ, आई एम द लाइट, मेरो पछि आऊ, म तिमीहरूलाई जीवनको ज्योति दिनेछु, मेरो पछि आऊ, म तिमीहरूलाई मानिसहरूको जालहारी बनाउनेछु। हामी सबैजनालाई प्रभुले आज आह्वान गर्नुहुन्छ। आफ्नो आफ्नो व्यवस्थामा हामी छौँ, आफ्नो आफ्नो काम गरिरहेका छौँ, तर पनि प्रभुले आह्वान गर्नुहुन्छ कि आऊ मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूको जालहारी बनाउनेछु। तपाईँ र म बप्तिसमा पाएको प्रत्येक व्यक्तिले अरू मानिसको आत्मा बचाउने काम गर्न अति नै अनिवार्य छ। त्यही काम गर्नको निम्ति प्रभुले आज तपाईँलाई मलाई भन्नुहुन्छ, आऊ मेरो पछि लाग। अनि तपाईँ र म कति सौभाग्यशाली आज प्रभुको वचनको आइतबारको दिन मनाउँदाखेरि यति सुन्दर वचनहरू हामीले सुन्न अनि पढ्न पाएका छौँ। प्रभु यीशु ख्रीष्ट जो आफै फुलफिलमेन्ट हुनुहुन्छ, सबै प्रवक्ताले बोलेको वचनको परिपूर्णता उहाँ हुनुहुन्छ, उहाँ आफैले तपाईँ र मलाई आह्वान गर्नुहुन्छ, आऊ मेरो पछि लाग, कि तपाईँ र म उहाँको यो वचन सुनेर उहाँको पछि आउन तयारी छौँ। तयारी छौँ भने परमेश्वरलाई भनौँ, यस आई एम रेडी, यस आई विल, प्रभु म तयारी छु, तपाईँको वचन सुने तपाईँको पछि आउन। तपाईँहरू सबैजनालाई प्रभुको वचनको आइतबारको शुभकामना, अनुग्रह, कृपा। अनि तपाईँ र म आउनुहोस् प्रभुको यही वचन सुने।